आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। आज म भुटानको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। भुटान दक्षिण एसियामा रहेको एउटा सानो र भूपरिवेष्टित देश हो। बहुजाति र बहुभाषिक जनताहरू बसोबास गर्दै आएका भए पनि भुटानमा धार्मिक दृष्टिले बुद्ध धर्मावलम्बीहरू बाहुल्यता रहेको छ। हिमालको काखमा अवस्थित भुटानको उत्तरी सिमानामा चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने पश्चिममा भारतको सिक्किम, यसैगरी भुटानको पूर्वमा भारतको अरुणाञ्चल प्रदेश पर्दछ भने दक्षिणमा भारतको आसाम र पश्चिम बङ्गाल पर्दछ। थिम्पू राजधानी रहेको भुटानको कुल क्षेत्रफल 38,394 वर्ग किलोमिटर रहेको छ भने विश्व बैङ्कले सन् 2017मा प्रकाशित गरे अनुसार 8,17,765 मानिसहरू भुटानमा बसोबास गर्दै आइरहेका छन्। भुटानको जनसङ्ख्याको विभाजनको अवस्था 55% नेपाली मूलका रहेका छन्, 5% भारतीय मूलका र बाँकी 40% भुटानका विभिन्न समूहहरू रहेका छन्। एउटा स्वतन्त्र र स्वाधीन राष्ट्रको हैसियतमा सन् 1971को सेप्टेम्बर 21मा संयुक्त राष्ट्र सङ्घको सदस्यता लिइसकेको विश्व व्यापार सङ्गठन WTOको सदस्यताको लागि कसरत गरिरहेको प्रयास गरिरहेको भुटान भारतको संरक्षित क्षेत्र रहेकाले अलग्गै स्वतन्त्र अन्तर्राष्ट्रिय व्यक्तित्व निर्माण गर्नमा प्रयासरत रहेको छ। सन् 1827 भन्दा पहिले भुटानको राजधानी पुनाखा भन्ने ठाउँमा थियो। सन् 1827मा भएको भीषण आगलागीबाट पुनाखा ध्वस्त हुन पुग्यो र भुटानमा आधिकारिक दस्तावेज तथा ऐतिहासिक प्रमाणहरू पनि जलेर नष्ट भएको मानिन्छ। सन् 2008देखि संवैधानिक राजतन्त्र अन्तर्गत संसदीय शासन प्रणाली अवलम्बन गरेको भुटानमा 25 सदस्यीय राष्ट्रिय परिषद नेसनल काउन्सिल छ भने 47 सदस्यीय राष्ट्रिय सभा नेसनल एसेम्ब्ली रहेको छ। यसैगरी स्थानीय सरकार लोकल गभर्मेन्टमा 1460 जना जनप्रतिनिधिहरू रहने व्यवस्था मिलाइएको छ। त्यहाँ 2 दलीय व्यवस्था रहेको छ। प्राचीनकालीन भुटान कस्तो थियो? भुटानको शब्द संस्कृतको भोटान्तबाट बनेको हो। संस्कृतमा भोटान्त भन्नाले भोटको अन्त्य भन्ने बुझिन्छ वा संस्कृतकै शब्द भू-उत्तान भन्नाले उच्च भूमि हाइल्यान्ड भन्ने बुझाउँछ। सभ्यता र संस्कृतिको लामो इतिहास भएको भुटानमा लिखित इतिहास सन् 747 देखि सुरु भएको पाइन्छ। भुटानको पुरातात्विक वस्तुहरूको अध्ययन र विश्लेषणबाट ईसापूर्व 2000 वर्ष पहिलेदेखि नै भुटानमा मानव बस्ती र सभ्यताको विकास हुँदै गएको पाइन्छ। हिमालय क्षेत्रका मानव बस्तीमा बुद्ध धर्मले प्रवेश गर्नुभन्दा पहिले बोन धर्म प्रचलित थियो। भुटानका सुरुमा बासिन्दाहरूले पनि यही बोन धर्मलाई अपनाउँदै आएका थिए। तिब्बत हुँदै चीनको प्राचीन रेशमी मार्ग सिल्क रोड यही भुटान देश भएर भारततर्फ प्रवेश गर्ने अत्यन्त महत्त्वपूर्ण व्यापारिक मार्ग भएको हुँदा प्राचीन कालमा भुटान व्यापारिक दृष्टिले निकै महत्त्वपूर्ण स्थानमा रहेको थियो। 7औं शताब्दीमा तिब्बतका राजा सङ्चङ गम्पो आफ्नो साम्राज्यको विस्तारको अभियानमा रहेको बखत सिक्किम हुँदै भुटानसम्म पुगेका थिए। भुटानसम्म तिब्बती साम्राज्य विस्तारित भएपछि भुटानमा तिब्बतीहरूको आगमन हुन थालेको हुँदा तिनै तिब्बतीहरू मार्फत भुटानमा बौद्ध धर्मले प्रवेश पाएको हो भन्ने मानिन्छ। गुरु पद्मसम्भव, जसलाई गुरु रिम्पोचे पनि भनिन्छ, सन् 747मा तिब्बतबाट भुटान भ्रमणमा पुगेका थिए। यिनै गुरु पद्मसम्भवले भुटानमा बुद्ध धर्मको प्रचार प्रसार गरेका थिए। यसपछि बुद्ध धर्म भुटानको सामाजिक, राजनीतिक तथा सांस्कृतिक जीवनमा अभिन्न रूपले जोडिनु पुग्यो। यसपछि भुटानको राजकीय काम वा शासन प्रशासनमा बुद्ध धर्मको स्थानीय गुरु नेताहरूको नेतृत्वदायी भूमिका स्थापित हुँदै आयो। 10औं शताब्दीमा आइपुग्दा भुटानमा बौद्ध धर्मकै विभिन्न शाखाहरूको विकास हुन थालेको पाइन्छ। सन् 16औं शताब्दीमा भुटानमा क्रिस्चियन मिसनरीहरू प्रवेश गरेका थिए। 17औं शताब्दीसम्म भुटानलाई जुकयुल भनिन्थ्यो। 17औं शताब्दीमा सुरुको दशकसम्म भुटान विभिन्न किसिमका ससाना राज्यहरूमा विभाजित भएको थियो र त्यसै बखत तिब्बतबाट आएका लामा तथा सेनानायक नामाग्यालले भुटानलाई एकीकृत गरी एउटै राज्य बनाए पनि भुटानमा द्वैध शासनको स्थापना भयो। नामाग्याल प्रशासनिक क्षेत्रको प्रमुख भए भने बुद्ध धर्मका गुरु रिम्पोचे चाहिँ आध्यात्मिक सत्ताका प्रमुख मानिए। बाह्य आक्रमणबाट भुटानको रक्षा गर्नका निम्ति नामाग्यालले भुटानको विभिन्न ठाउँमा सुरक्षा किल्ला समेत निर्माण गरेका थिए। तिब्बत जाने क्रममा पोर्चुगली क्रिस्चियन मिसनरी जेसुइट्स स्टेभाओ कसेल्ला र जाओ गाब्रिएल सन् 1627मा भुटान पुगेका थिए। सबैभन्दा पहिले भुटान पुग्ने युरोपेलीहरू यिनैलाई मानिन्छ।
यिनीहरूले त्यस बखत भुटानी राजा झाङद्रुङ नाबाङ नामाग्याललाई भेटेर अग्नि, हतियार, बारुद र टेलिस्कोप उपहार दिँदै तिब्बत विरुद्धको लडाइँमा आफूलाई सहयोग गर्न भनेका थिए। तर नामाग्यालले तिनका प्रस्तावलाई अस्वीकार गरिदिएका थिए। विभिन्न किसिमका आन्तरिक, सामाजिक र राजनैतिक द्वन्द्वको सामना गर्दै अघि बढेको भुटानका राजा नाबाङ नामाग्यालको सन् 1651मा मृत्यु भएपछि भुटान फेरि आन्तरिक राजनीतिक द्वन्द्वको भुमरीमा पर्यो। आफ्नो साम्राज्य विस्तारको अभियानलाई निरन्तरता दिँदै अघि बढेको मुगल साम्राज्यसँग भुटानले सन् 1711मा युद्ध लड्नु पर्यो। मुगलसँगको युद्धमा कमजोर भएको ठानी सन् 1714मा तिब्बतले भुटानमाथि आक्रमण गर्यो। हाल भारतको पश्चिम बङ्गाल प्रान्तको उत्तरी भागमा रहेको कोचबिहार एउटा अलग्गै राज्यको रूपमा रहँदै आएको थियो। भारतका मुगल सम्राट औरङ्गजेबले कोचबिहार राज्यमाथि आक्रमण गरी यस राज्यको ठुलो भूभागमाथि आफ्नो नियन्त्रण कायम गरेका थिए। निकै शक्तिशाली रहेको भुटानले सन् 1772-1773मा कोचबिहार राज्यमाथि आक्रमण गरेर आफ्नो प्रभुत्व स्थापित गर्यो। सन् 1773 पछि भुटानमाथि तिब्बतले नियन्त्रण कायम गर्ने प्रयास गर्यो। यसपछि कोचबिहारका महाराजाले सहयोगको निम्ति सन् 1772मा इस्ट इन्डिया कम्पनी सरकारलाई अनुरोध गर्यो। तिनको अनुरोधलाई स्वीकार गर्दै इस्ट इन्डिया कम्पनी सरकारले पठाएको सैनिक सहायताले तिब्बतलाई परास्त गर्न त सफल भयो, तर परिस्थितिको सूक्ष्म अध्ययन गरिरहेको इस्ट इन्डिया कम्पनी सरकारले सन् 1774मा कोचबिहारमाथि आक्रमण गर्यो र नियन्त्रण कायम गर्यो। कोचबिहारमाथि नियन्त्रण कायम गरिसकेको इस्ट इन्डिया कम्पनी सरकार बेलायतले भुटानमाथि पनि नियन्त्रण कायम राख्ने योजना बनायो। भुटान र कोचबिहारको बिचमा सन् 1770 र सन् 1780मा भएको झगडापछि वारेन हस्टिङ्सले भुटानका धेरै दूतमण्डलहरू पठाएर भुटानमा बेलायती संलग्नता कायम गर्यो। बेलायती फौजसँग लडेर विजय हासिल गर्न सकिने अवस्था नभएको हुँदा भुटानले बेलायतका शर्तहरू मानेर आफ्नो राज्यको हैसियत कायम राख्ने निर्णय लियो। यही सिलसिलामा भुटानले आफ्नो सुरक्षाको निम्ति इस्ट इन्डिया कम्पनी बेलायतसँग सन् 1774मा सन्धि गर्दै आफ्नो वन जङ्गल बेलायतको निम्ति खुला राख्न तयार भयो। यसका साथै सलामीको रूपमा भुटानले बेलायतलाई 5वटा घोडा बुझाउँदै बेलायतको प्रभुत्व स्वीकार गर्यो। बेलायतको तर्फबाट सन् 1776, सन् 1777 र 1783मा दूतमण्डल भुटान पुगेका थिए। यसपछि भुटान र इस्ट इन्डिया कम्पनी सरकार बीचमा व्यापार पनि सुरु भयो। आखिर विभिन्न कालखण्डमा आन्तरिक, सामाजिक तथा राजनीतिक कलह र विद्रोहको सामना गर्दै अघि बढ्दै आएको भुटानले 19औं शताब्दीमा बेलायती साम्राज्यको अधीनस्थ बन्नै पर्ने भयो। सन् 1864मा भुटानमा गृहयुद्ध चर्किन लाग्यो। यस गृहयुद्ध दमन गर्नको लागि बेलायती सेना भुटान गयो। यसपछि बेलायतले भुटानमा आफ्नो पकड पहिलेको भन्दा बलियो बनाउन थाल्यो। सन् 1907को नोभेम्बरमा भुटानका बौद्ध भिक्षुहरूका नेताहरू, सरकारी अधिकारीहरू र केही महत्त्वपूर्ण परिवारका सदस्यहरूको भेलाले करिब 300 वर्ष लामो द्वैध शासन अन्त्य गर्दै पूर्ण राजतन्त्रको स्थापना गर्ने निर्णय गर्यो। यसपछि उनीहरूले नयाँ राजाको रूपमा उग्यान वाक्चुकलाई चुने। सन् 1907मा राजा चुनिएर गोङ्सर उग्यान वाक्चुकले भुटानमा वंशगत आधारमा केन्द्रीकृत राजतन्त्रको स्थापना गरेका थिए। यसभन्दा अघि भुटानका विभिन्न ठाउँमा रहेका ठुला गुम्बाका लामा बुद्ध धर्मका गुरुबाट नै स्थानीय तहको शासन प्रशासन चल्ने परम्परा थियो। यस्तो परम्पराले भुटानको आर्थिक, सामाजिक र राजनीतिक जीवनमा एकरूपता र राष्ट्रियता एकताको भावना कमजोर हुन पुगेको थियो। नागरिक प्रशासन र धार्मिक प्रशासन जस्ता द्वैध शासकीय प्रणालीलाई एकीकृत गर्दै सन् 1907मा भुटानमा शक्तिशाली राजतन्त्रको स्थापना भयो। गोङ्सर उग्यान वाक्चुक राजा भएपछि भुटानलाई केन्द्रीकृत शासन प्रणाली अन्तर्गत एकीकृत गर्ने कार्य हुनुका साथै बाह्य संसारसँग पनि भुटानको सम्पर्क विस्तार गर्दै आधुनिक भुटानको जग हाल्ने काम गर्यो। बाह्य संसार वा छिमेकी देशहरूमा घट्ने गरेका राजनीतिक तथा सामाजिक परिवर्तनको असर भुटानको आन्तरिक जीवनमा पर्न स्वाभाविक थियो। सन् 1905मा तिब्बतमाथि चीनको पूर्ण आधिपत्य स्थापित हुन पुग्दा अस्तित्व रक्षाको निम्ति भुटान भारतको शरणमा पर्न गयो। अहिले पनि यो भुटान भारत संरक्षित राष्ट्र छ, तर भुटान आफै स्वतन्त्र राष्ट्रको रूपमा विकसित हुने र संसारमा मान्यता पाउनको लागि प्रयास गरिरहेको छ र कालान्तरमा ऊ सफल होला भन्ने विश्वास गर्न सकिन्छ।